प्रतिपक्ष एमालेको नाराबाजी बीच प्रतिनिधि सभामा विनियोजन विधेयक स्वीकृत। विधेयक पास नहुँदा सरकारी खर्च रोकिने संकेत। प्रतिनिधि सभाको बैठकले विनियोजन विधेयक 2078लाई विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकले सभामुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गरेको विनियोजन विधेयक 2078लाई विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको हो। सभामुख अग्निप्रसाद सापकोटाले विनियोजन विधेयक 2078लाई विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभा बैठकको बहुमतले स्वीकृत गरेको घोषणा गरे। अब म विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। बैठकले 2048 सालमा राष्ट्रिय सभामा मनोनित हाल नेपाली कांग्रेसका नेता रुक्म शमशेर जबरा र 2064 सालमा नेपाली कांग्रेसको तर्फबाट समानुपातिक सदस्य मानबहादुर महतोको निधनप्रति सर्वसम्मत रूपले शोक प्रस्ताव पनि पारित गरेको छ। प्रतिनिधि सभाको आगामी बैठक असोज 4 गते सोमबार बिहान 11 बजे बस्ने सभामुख अग्निप्रसाद सापकोटाले बताए। प्रतिस्थापन विधेयककै कारण खर्च चलाउन मुस्किल नहुने प्रधानमन्त्री देउवाको भनाई। छलफल र वार्ताबाट निकास निकाल्ने अर्थमन्त्री शर्माको प्रतिबद्धता। अघिल्लो सरकारले बजेटबाट ल्याएको बजेटको प्रतिस्थापन विधेयक समयमा पारित नहुँदा सरकारले केही दिन खर्च गर्न नपाउने भएको छ। 60 दिनभित्र अध्यादेशको प्रतिस्थापन विधेयक पारित हुनै पर्ने कानुनी व्यवस्था अनुसार बुधबारसम्म उक्त विधेयक पारित हुनुपर्ने थियो। तर संघीय संसदको दुवै सदनबाट बजेटका अध्यादेश पारित नहुने भएपछि केही दिन राज्यले खर्च नगर्ने अर्थमन्त्री जनार्दन शर्माले बताए। अब यो विधेयक पारित गर्ने छलफल वार्ता सहमति हामी गरिराखेका छौँ। सहमति हुँदा त्यसलाई हामी सहमति अनुसार पारित गर्छौँ, नहुँदा नियमित प्रक्रिया पुऱ्याएर पारित गर्छौँ र पारित गर्ने केही समय ग्याप रह्यो भने पनि त्यसपछि खर्च गर्ने हुन्छ। केही समयमा खर्च गर्ने अवस्था नहुन पनि सक्छ, तर हाम्रो कोसिस वार्ता संवादतिर चलिरहेको छ। कर उठाउने विशेष व्यवस्था छ, त्यस अन्तर्गत कर उठिरहेको छ। खर्च गर्नलाई 5-7 दिन नगर्दा पनि अब रोक्नुपर्ने अवस्था आयो भने रोकिनु पनि सक्छ। संसदको पहिलो बैठकमा पेश भएपछि प्रतिस्थापन विधेयक 60 दिनभित्र पारित भई प्रमाणीकरण हुनुपर्ने कानुनी व्यवस्था पालना नहुँदा सरकारले खर्च गर्न नपाउने भएको हो। बजेट प्रतिस्थापन विधेयक पारित गराउनका लागि सबै पक्षसँग छलफल चलिरहेको भन्दै उनले सम्भव भए छलफल र वार्ताको प्रयासबाट पारित गराएर यसको निकास दिने अर्थमन्त्री शर्माले बताए। सदन चलिरहेछ, अध्यादेश ल्याउनै पाइँदैन। विधेयक अदालतले फैसला गरेको कुरा त यहाँहरूलाई थाहा छ नि त। अध्यादेशबाट विधेयक ल्याउनु हुँदैन, अर्कै विनियोजन बजेट ल्याउनु हुँदैन भनेको हुनाले प्रष्टै गरेको छ नि त हामीलाई। हामी त अब केही दिन राज्यले खर्च नगरेर भए पनि कर उठाउने हो, खर्च नगर्ने जाने भन्ने हो। विधेयक पास भएपछि अनि नियमित प्रक्रिया अगाडि बढ्छ। अर्थमन्त्री जनार्दन शर्माले प्रमुख प्रतिपक्षी दल एमालेको सहमतिमै संसदमा पेश भएका अर्थ सम्बन्धी विधेयकहरू पारित गर्ने बताएका छन्। अध्यादेशबाट ल्याएको बजेट पारित हुन नसकेमा संविधानले पेशी खर्च गर्ने अधिकार पनि सरकारलाई दिएकाले त्यसतर्फ सोधिएको प्रश्नमा उनले यी दुवै बाटोमा सरकार नजाने बताए। अदालतले विनियोजन विधेयकका लागि अध्यादेश नल्याउन भनेकाले यो बाटोमा सरकार नजाने उनले बताए। बजेट नै पास नगरी संसद बैठक असोज 4 गतेसम्म स्थगित भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बजेट सम्बन्धी प्रतिस्थापन विधेयक पारित नभए पनि खर्च चलाउन समस्या नहुने बताएका छन्। मंगलबार संसद भवनबाट बाहिरिने क्रममा प्रधानमन्त्री देउवाले हिजो जसरी चलेको थियो त्यसरी नै अबको खर्च पनि चल्ने बताएका हुन्। प्रतिस्थापन विधेयक पारित नभएपछि खर्च कसरी चल्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा देउवाले यस्तो जवाफ दिएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोधका कारण प्रतिनिधि सभा बैठक सहज रूपमा सञ्चालन हुन सकेको छैन। संसदबाट बाहिरिने क्रममा
एमालेका संसदीय दलका उपनेता सुभाष नेउमाङले सभामुख अग्नि सापकोटाले विश्वासको वातावरण निर्माण नगरेसम्म सदन चल्न नसक्ने बताए। हामीलाई फिटिकै भनेको छ। हामी एउटा मान्यतामा हामी सबै उभिएका हौँ, त्यही मान्यतामा उभिएको संविधान बनाएका छौँ। प्रतिपक्ष राज्यको अभिन्न अङ्ग हो। बहुदलीय प्रतिस्पर्धा हुन्छ, त्यो अचम्मको कुरा हो। तर प्रतिपक्षलाई राज्यको अभिन्न अङ्गको रूपमा लिइन्छ। हामी निरन्तर भनिरहेका छौँ, तर हामीलाई कुनै पनि जानकारी छैन। अब त हुँदा संसदको बैठक कसरी चल्छ, के कार्यसूची ल्याइन्छ सम्म पनि थाहा हुनु छोड्यो। कार्यसूची अचानक परिवर्तन हुन्छ, कार्यसूचीले प्रवेश गर्छ। अब देखिहाल्नुभयो आजकै कुरा। मैले प्रधानमन्त्रीलाई जिस्काएँ पनि होइन, खुरुरु कुद्दै गएर अर्थमन्त्रीले माथि रोस्टमबाट एक शब्द धन्यवाद दिनुभयो, फर्किनुभयो। धन्यवादै दिनु किन त्यत्रो साह्रो कुद्नु परेको भनेको हाँस्नुभयो। यो स्थितिमा हामी चलिरहेका छौँ। सभामुखले पार्टीले कारबाही गरेका सांसदलाई पदमुक्तको सूचना टाँस गर्दा जनता समाजवादी र माओवादी केन्द्रलाई अलग र एमालेलाई अलग व्यवहार गरेकाले अविश्वास पैदा भएको उनको भनाइ छ। सरकारले बजेटका सम्बन्धमा पनि आफूहरूसँग कुनै छलफल नगरेको उनले बताए। त्यस्तै लोकतान्त्रिक समाजवादीका नेता लक्ष्मण लाल कर्णले प्रतिस्थापन विधेयक सदनमा पेश भइसकेका कारण 60 दिनमा अध्यादेश अन्त्य नहुने बताए। देशमा बजेट चाहिन्छ, बजेट बिना देश चल्दैन। बजेटको राम्रो नराम्रो आफ्नो ठाउँमा छ। बजेट संशोधनको त्यसकारण मौका आजबाट स्टार्ट हुन्छ, जुन 72 घण्टाको टाइम। यो अध्यादेशबाट आएको कारणले प्रतिस्थापन विधेयक पेश भइसक्यो। प्रतिस्थापन विधेयक पेश भइसकेको कारणले त्यो 60 दिनमा अन्त हुँदैन र बजेट यहाँबाट पास हुन्छ भने मलाई लाग्छ 4 गते राखेर भइहाल्छ। बजेट सञ्चालन गर्नमा बाधा पर्दैन। भोलि साँझबाटको खर्चको कसरी त त्यसो भए? प्रतिस्थापन विधेयक अनुसार प्रतिस्थापन विधेयक अनुसार विचार गरियोस् मात्र भयो, पारित त भएन। पारित गर्नलाई त तपाईँको अब 4 गते पहिले हुने भयो। यो बजेट पारित नभए कसरी खर्च गर्नु मिल्छ? अलि खालि खर्च मात्रैको कुरा गर्नुहुन्छ। ट्याक्स कसरी उठाइन्छ त्यो पनि त प्रश्नहरू छन्। ट्याक्स कसरी उठाउने, खर्च कसरी गर्ने, होइन? अब त्यसको लागि अहिलेसम्मको परम्परा के थियो भने योभन्दा अगाडि पेस्की विधेयक लाइकन पेस्की पास गरिन्थ्यो, त्यो पनि गरेका छैन। किन गरेन भने अब सरकारको कमी होला। तर अब 4 गतेसम्म त्यस्तै चल्छ। राज्य यसरी चल्छ त? चलिराखेको छ नि। संसद बन्द छ, संसद चलेको छ कि बन्द छ ठेगान छैन। राज्य त चलि नै राखेको छ। वर्तमानमा सरकारले ल्याएको बजेट सम्बन्धी प्रतिस्थापन विधेयक सदनमा विचाराधीन छ। शुक्रबारदेखि लगातार 3 दिन प्रतिनिधि सभा बैठक बसे पनि एमालेको अवरोधका कारण प्रतिस्थापन विधेयकको प्रक्रिया अगाडि बढेको छैन। धेरै लामो समयदेखिको अब क्रोनिक समस्या हो है। अब यसमा फेरि मल नआएको पनि छैन, मल आछ। टाइममै म्यानेजमेन्टको कुरा हो है। यसमा मन्त्री होस् नहोस्, अब सरकारले बजेट दिन तयार छ। गत वर्षकै हेर्नुभयो भने अब 12 अरब 14 अरब चाहिँ मलको निम्ति छुट्याएर चाहिँ अब त्यो सरकारले बजेटमै एलोकेट गरेको छ। यति हुँदाहुँदै पनि आउन सकिरहेको छैन। अब म जान्दिनँ यो चाहिँ अन्तर्राष्ट्रमा मलको अभाव हो भन्ने कुरो मलाई लाग्दैन, तर हाम्रो म्यानेजमेन्टको कमजोरी हो। त आजै भन्नु यहाँले जुन पहिले पूर्व सरकारले ल्याएको बजेट विस्थापित गरेर बजेट आज पेश गरिएको छ, त्यो पास नभएको अवस्था छ। कुनै खर्च गर्न नसक्ने अवस्थामा त मलका लागि पैसै छैन भन्दा छ। होइन छ, होइन यस्तो छ। अब मलको निम्ति अनि कृषि अनुदानको निम्ति मलाई लाग्छ चाहिँ सरकारले पैसा एलोकेट गर्न र सँगसँगै तत्काल व्यवस्था गर्न कुनै कमी गर्दैन। यसमा चाहिँ सम्बन्धित निकायको बढी ध्यान पुग्न पर्यो। अहिले मन्त्री छैन भनेर मन्त्रीले देखाएर अथवा सरकारमा चाहिँ बजेट छैन भनेर चाहिँ हिजो बजेट एलोकेट भएको पास भएको छैन भनेर भन्न चाहिँ पाइँदैन। त्यसको निम्ति व्यवस्थापकीय पक्षले तत्काल त्यसको लागि चाहिँ आफ्नो तयारी चाहिँ गर्नुपर्छ र मल चाहिँ टाइममै ल्याउनुपर्छ। अब कृषि प्रधान देश भनेर भनिन्थ्यो,
र राज्यले कहिले पनि कृषिको समाधानतिर कहिले पनि नीति कार्यक्रम ल्याएन। कार्यक्रममा रहन्थ्यो कृषिको बारेमा, तर के भने समस्याहरू आउँदाखेरि समयमा सम्बोधन नगर्दाखेरि कृषिहरू मार्नु परेको। अब अहिले पनि बिउ बिजनहरू होइन, अब अहिले त्यो कृषिकैमा अभ्यस्त भएका किसानहरूको समस्या हामीले वास्तवमा उपभोक्ता समितिबाट त्यसको समाधानलाई चाहिँ सम्बन्धित जसले ऋण तिरेको छन् ती चाहिँ उद्योगपतिले बजाएर पनि तपाईँ लिलाम के गर्नु पऱ्यो के तिर्नु पऱ्यो भन्दाखेरि अझै पनि त्यो समस्या थाहा रहेको छ। मलाई जहाँसम्म लाग्छ अब यो धेरै नै त्यो समस्या एउटा राष्ट्रिय बहसको विषय भएको हुनाले अहिलेको सरकारले अब सायद चाहिँ मन्त्रीमण्डल पुरा भइसकेपछि त्यसलाई समयमै सम्बोधन गर्नलाई पनि विश्वास हामीले लिएका छौँ। त्यो सन्ध्या आज जुन भन्न संसद बैठकमा अरूका बीच बजेट प्रतिस्थापन विधेयक त पेश भयो, तर समस्या के भोलिसम्म त्यो पारित भएन भने मुलुक राज्यले कुनै पनि खर्च गर्न नपाउने अवस्था के भन्नुहुन्छ? होइन अब सायद चाहिँ अब उहाँहरूको अब आज पनि सायद बैठक बस्ने कुरा मैले सुनेको छु। भर्खर अहिले कमरेड प्रचण्डजी र शेरबहादुर पार्टी सभापति पनि अहिले बैठकमा हुनुहुन्छ उहाँहरू। सायद चाहिँ भोलिसम्म के निकास निकाल्ला। मंगलबारको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले विनियोजन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। उनको प्रस्ताव स्वीकृत भएपछि छलफल भने अगाडि बढेन। माधव नेपालको पार्टी नक्कली भएको एमाले अध्यक्ष ओलीको भनाई। एमाले विरुद्ध षड्यन्त्र गरेकाले सदन अवरुद्ध गरेको जिकिर। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी नक्कली पार्टी भएको बताएका छन्। गृह जिल्ला झापामा मंगलबार आयोजित सभालाई सम्बोधन गर्दै ओलीले माधव नेपालको पार्टी नबनेको र नबन्ने दावी गरेका हुन्। नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले वडा सदस्य पनि नजित्ने टिप्पणी उनको थियो। ओलीले नेपाल पार्टी बनाउन भन्दा पनि एमालेलाई कमजोर बनाउन छुट्टिएकाले उनको पार्टीले वडामा सदस्य पनि नजित्ने ठकुवा गरेका हुन्। उनले अहिलेको स्थिति एमाले मय भएको बताए। जहाँ नेपाली त्यहाँ एमालेको स्थिति रहेको उनको भनाइ थियो। एमाले जनता माझ लोकप्रिय भएकाले एमाले फुटाइएको बताए। उनले माधव नेपालले पार्टी बनाउन खोजेको नभई फुटाउन खोजेको बताए। माधव नेपालले एमालेबाट लिनुसम्म फाइदा लिएको ओलीको भनाइ थियो। एमालेका सांसद पाण्डे र भट्टले एकीकृत समाजवादी रोज्न पाउने, सर्वोच्चद्वारा समाजवादी रोजे कारबाही नगर्न अन्तरिम आदेश जारी। नेकपा एमालेका सांसद द्वय सोम प्रसाद पाण्डे र शारदा देवी भट्टले तत्काल एकीकृत समाजवादी पार्टी रोज्न पाउने गरी सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। मंगलबार न्यायाधीश द्वय ईश्वर खतिवडा र नहकुल सुवेदीको संयुक्त इजलासले पाण्डे र भट्टले एकीकृत समाजवादी पार्टी रोज्न पाउने अन्तरिम आदेश दिएको हो। निर्वाचन आयोगले उनीहरूलाई समाजवादीको सांसद कायम गर्न मानेको थिएनन्। त्यस विरुद्ध उनीहरूले सर्वोच्च अदालतमा दिएको रिटमाथि न्यायाधीश ईश्वर खतिवडा र नहकुल सुवेदीको इजलासले समाजवादीमा आबद्ध हुन दिन अन्तरिम आदेश दिएको हो। उनीहरू दुवैले आफूमाथि एमालेले दल त्यागको कारबाही गर्न सक्ने भन्दै त्यसलाई रोक्न पनि माग गरेका थिए। सर्वोच्चले भने उनीहरू दुवैलाई एकीकृत समाजवादीमा आबद्ध हुन पाउने हकमा असर पर्ने गरी कुनै काम कारबाही नगराउनु भनी अन्तिम आदेश जारी गरेको हो। निवेदन अन्तिम किनारा नलागेसम्मका लागि प्रत्यर्थीहरूका नाममा अन्तरिम आदेश जारी गरिएको आदेशमा उल्लेख छ। भारतमा निपा भाइरस संक्रमण देखिएपछि नेपालमा पनि सावधानी अपनाउन आग्रह। शंकास्पद बिरामीहरू देखिए बेलैमा जानकारी गराउन निर्देशन। सरकारले निपा भाइरसको संक्रमणबाट बच्न सबै नागरिकलाई अपील गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले निपा भाइरस प्राणघातक भएको उल्लेख गर्दै त्यसबाट बच्न सबै नागरिकलाई आग्रह गरेका हुन्। प्रवक्ता पौडेलले निपा भाइरस प्राणघातक भएको भन्दै कसैले पनि हेल्थ चेकराई गर्नु नहुने बताए। उनले निपा भाइरसको कुनै खोप बनि नसकेकोले यसबाट बच्न सबै सचेत र सतर्क हुनुपर्ने बेला आएको बताए। प्रवक्ता पौडेलले निपा भाइरसको मृत्युदर निकै उच्च रहेको र यो भाइरस फलफूल बढी खाने चमेरोबाट पशुमा र पशुबाट मानिसमा सर्ने बताए। निपा भाइरसले मस्तिष्कमा चाँडो असर गर्ने, कोमामा पुर्याउने र बेहोस बनाउने गरेको बताउँदै प्रवक्ता पौडेलले पशु पन्छीले जुठो पारेका खोपेर छोडेका फलफूलहरू असावधानी वंश पनि नखान आग्रह गरे। यो निपा भाइरस चाहिँ एक प्रकारको जुन अलिकति प्राणघातक भनौँ भाइरस हो, जुन चाहिँ
प्राकृतिक रूपमा एक प्रकारको चमेरा फलफुल बढी खाने फ्रुट ब्याट भन्दो रहेछ त्यो चमेरामा पाउँदो रहेछ। त्यो चमेराबाट पशु पक्षीहरूमा केही कारणले पुग्यो भने विशेष गरी यो सर्ने भनेको शरीरको तरल पदार्थ मार्फत हैन, र्यालहरू अथवा ड्रपिङ्सहरू दिशा पिसाब लगायतको तरल पदार्थबाट चाहिँ सर्दो रहेछ र कुनै पनि जनावरहरू घरपालुवा अथवा जङ्गली जनावरहरू पशुपक्षीहरू सङ्क्रमित भयो भने त्यसबाट मानवमा सर्ने यस्ता प्रकारका बिमारलाई हामी जुनोटिक भन्छौँ, पशु पक्षीबाट मानवमा सर्ने हिसाबले। यो सुरुमा चाहिँ सन् 1979मा चाहिँ मलेसियाको बङ्गुर फार्ममा भेटियो। अलिकति बङ्गुरहरू धेरै बिरामी भए, ती बङ्गुरबाट त्यहाँ काम गर्ने मानिसहरू पनि बिरामी भए। त्यसै गरी हाम्रो मित्र राष्ट्र बङ्गलादेशमा भेटियो, भारतका विभिन्न ठाउँमा भेटिए, सिलगढीमा हैन, केरलामा पनि भेटियो। त्यो कारणले यो ब्याट चाहिँ हाम्रो क्षेत्रमा पनि पाइन्छ भने त्यो सर्कुलेट हुने त्यो पाइने क्षेत्रमा हामी पनि पर्ने चाहिँ जोखिम देखियो। र अर्को कुरा सँगसँगै भारत चाहिँ हामीसँग धेरै कुरा रोटीबेटीको सम्बन्ध छ, हाम्रो आवागमन पनि छ। मैले अघि उल्लेख गरेँ सिलगढी अब दसैँ लागेपछि पूर्वतिरबाट सपिङलाई जाने पनि हुन्छ, त्यसै गरी भारतका विभिन्न ठाउँबाट नेपाल पनि आउने हुन्छ। स्वास्थ्य मन्त्रालयले निपा भाइरस प्राणघातक भएकोले पूर्ण रूपमा स्वास्थ्यका मापदण्ड अपनाई सचेत र सजग हुन र यस सम्बन्धी लक्षण देखिए तत्काल स्वास्थ्य चौकी गएर डाक्टरलाई देखाउन आग्रह गरेको छ। प्रवक्ता पौडेलका अनुसार श्वास प्रश्वासको समस्या, सामान्य रुगाखोकी, ज्वरो आउने, टाउको दुख्ने, एकदम छिटो अचेत हुने, कोमामा जाने जस्ता समस्या छिटो छिटो देखा पर र कम्पन आउने निपा भाइरसका मुख्य लक्षण हुन्। यो प्राणघातक भाइरस प्राकृतिक रूपमा फलफुल बढी खाने चमेरा फ्रुट ब्याटबाट पशुपन्छी हुँदै मानिसमा सर्छ। साथै संक्रमित मानिसबाट अन्य मानिसमा पनि यो भाइरस सर्ने गर्दछ। निपा भाइरस विशेष गरी शरीरको र्याल, दिशा पिसाब लगायतको तरल पदार्थबाट सर्ने गर्दछ। निपा भाइरस विश्वमा पहिलो पटक सन् 1979मा मलेसियाको बङ्गुर फार्ममा भेटिएको थियो। इन्द्र जात्राको लिङ्गो भोटाहिटीबाट बसन्तपुर पुर्याइयो। असोज 2 गते इन्द्रध्वज दोस्तान गरेपछि 8 दिने जात्रा सुरु हुने। इन्द्र जात्राका लागि लिङ्गोलाई मंगलबार तत्कालीन कान्तिपुर नगरको पूर्वी प्रवेशद्वार रहेको भोटाहिटीबाट तानेर नगर प्रवेश गराइएको छ। बिहान 10:34 को शुभ साइतमा लिङ्गोलाई भोटाहिटी असन इन्द्रचोक हुँदै बसन्तपुर स्थित काल भैरव मन्दिर अगाडि पुर्याइएको हो। असोज 2 गते बिहान 6:51 हनुमान ढोकामा लिङ्गोलाई ठडाएर इन्द्रध्वज थान गरिएपछि जात्रा विधिवत रूपमा सुरु हुन्छ। असोज 4 गते भने कुमारी भैरव र गणेशलाई माथिल्लो टोलमा रथ यात्रा गराइन्छ। असोज 8 गते नानीचा यात्रा पछि हनुमान ढोका ठडाइएको लिङ्गोलाई हाल्ने र टेकु दोभानमा लगेर सेलाएपछि इन्द्र जात्रा विधिवत रूपमा सम्पन्न हुनेछ। गत वर्ष भने कोरोना संक्रमणका कारण इन्द्र जात्रामा रथ यात्रा भएको थिएन। यसपटक भने स्वास्थ्य मापदण्डको पालना गर्दै इन्द्र जात्रा गरिने बताइएको छ। 8 दिन चल्ने यो जात्राका क्रममा हरेक दिन फरक फरक नेवारी नाच, झाँकी र संस्कृतिको प्रदर्शन गरिन्छ। जात्राका क्रममा लाखे, पुलकिसी, कुमारी भैरव, गणेश देवी, इन्द्र 10 अवतार लगायतको जात्रा प्रदर्शन गरिन्छ। र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अन्तिम चरणमा। थाइल्यान्डबाट प्राविधिक नआउँदा काम रोकियो। रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा रहेको छ। विमानस्थलको भौतिक प्रगति 98% भइसकेको छ भने वित्तीय प्रगति पनि 77% काम सम्पन्न भइसकेको हो। अब विमानस्थलमा साना केही प्राविधिक कामहरू मात्रै बाँकी रहेकोले ICP02 ठेक्का सम्झौता अनुसार थाइल्यान्डको एरोथाई कम्पनीले प्राविधिक पठाए 10 दिनमै विमानस्थलको सबै काम सम्पन्न हुने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुख इन्जिनियर प्रवेश अधिकारीले बताए। प्रमुख इन्जिनियर अधिकारीका अनुसार अब टर्मिनल बिल्डिङ भित्रको फन सिलिङसँग रिलेटेड कामहरू र फर्निचर फर्निसिङका कामहरू मुख्य बाँकी छन्। उनले क्यालिब्रेसन फ्लाइटका लागि जटान गरेका उपकरणहरूलाई सही सूचना दिने तरिकाले सेट गर्ने कामहरू कोरोना भाइरसका कारण थाइल्यान्ड सरकारले प्राविधिकलाई आउन नदिएकोले अड्किएको बताए। प्राविधिक कामहरूलाई सम्पन्न गर्नको लागि सरकारले थाइल्यान्ड सरकारसँग कूटनीतिक पहल थालेको पनि प्रमुख इन्जिनियर अधिकारीले बताए। अहिले आयोजना अन्तर्गतका मुख्य भौतिक संरचना निर्माणको काम करिब सम्पन्न भइसकेको अवस्था हो।
यद्यपि हामीसँग केही साना प्राविधिक कामहरू बाँकी छन्। जस्तै त्यसमा मुख्यतया हाम्रो ठेक्का सम्झौता अनुसार 2टा प्याकेजमा चाहिँ ठेक्का सम्झौता भएको हो। पहिलो प्याकेज जुन चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन एयरपोर्ट कन्स्ट्रक्सन ग्रुपले गरेको थियो, त्यसलाई हामी ICB01 भन्छौँ। त्यो अन्तर्गतको मुख्य काम अब बाँकी भनेको टर्मिनल बिल्डिङभित्रको फल सिलिङसँग रिलेटेड कामहरू र फर्निचर फर्निसिङ्सका कामहरू मुख्य बाँकी कामहरू पर्छ। र त्यो बाहेक चाहिँ जुन ICB02 ठेक्का सम्झौता अनुसार जुन चाहिँ हाम्रो थाइल्यान्डको एरोथाई कम्पनीले जुन ठेक्का लिएको थियो, त्यो अन्तर्गतको उपकरण जडानका मुख्य कामहरू सम्पन्न भइसकेर हामीले क्यालिब्रेसन फ्लाइट जुन चाहिँ हामीले जडान गरेका उपकरणहरूलाई चाहिँ सही सूचना दिने तरिकाले चाहिँ जुन सेट गर्ने कामहरू जुन हामी क्यालिब्रेसन फ्लाइट भन्छौँ, त्यो क्यालिब्रेसन फ्लाइटको लागि चाहिँ कोभिड-19 को कारणले गर्दा जुन थाई गभर्मेन्टको जुन हेल्थ प्रोटोकल छ, त्यो कारणले गर्दा आफ्ना प्राविधिकलाई विदेश जान अनुमति नदिइरहेको अवस्थाले गर्दाखेरि क्यालिब्रेसन फ्लाइटको मिति चाहिँ यकिन गर्न नसकिएको अवस्था छ। त्यसले गर्दा सामान्यतया हेर्दाखेरि आयोजनाको कामहरू करिब टुङ्गिदो क्रममा हो। मात्र यिनै एउटा 2टा कामले गर्दाखेरि चाहिँ आयोजना कम्प्लिट रूपमा चाहिँ सम्पन्न नभएको अवस्था छ। त्यसले गर्दा अब यसको लागि पनि समग्रमा विभिन्न चरणमा एरोथाई कम्पनीसँग पनि छलफलहरू भइरहेको अवस्था हो। कूटनीतिक पहल पनि गरेको मन्त्रालय विभागले राष्ट्रिय गौरव आयोजना हाम्रो जुन निर्देशनालय छ जुन काठमाडौँमा, उसले पनि रेगुलर रूपमा कोअर्डिनेसन गरिरहेको अवस्था छ। यद्यपि हामीले चाहिँ यदि थाइल्यान्डबाट ल्याउने वातावरण सिर्जना भएन भने अन्य देशबाट पनि ल्याउन सकिन्छ कि भनेर गभर्मेन्ट अगाडि बढिरहेको अवस्था छ। त्यसले गर्दा यो सम्भवतः छिटै नै यो विषयमा एउटा मिति तय गर्न सकिन्छ कि भन्ने हामीले अनुमान गरिरहेछौँ। प्रमुख इन्जिनियर अधिकारीले अहिले बनिरहेको टर्मिनल बिल्डिङ रिलेटिभ रूपमा सानो भएको सरकारको अनुमान रहेकोले यसलाई ठूलो बनाउनु पर्ने विषयमा अध्ययन भइरहेको बताए। उनले यो टर्मिनल बिल्डिङले मात्र 400 सेवाग्राहीलाई मात्र सेवा दिन सक्ने भएकोले अन्तर्राष्ट्रिय विमानस्थलका लागि यो पर्याप्त नहुने भन्दै नेपाल सरकार र नेपाल नागरिक उड्डयन प्राधिकरणले नयाँ टर्मिनल बिल्डिङ बनाउने विषयमा अध्ययन गरिरहेको बताए। प्रमुख इन्जिनियर अधिकारीले अहिलेका लागि आवश्यक पर्ने प्राविधिक जनशक्ति ल्याउने हो भने हप्ता 10 दिनमै सबै काम सकिने बताए। सेकेन्ड टर्मिनल अब टर्मिनल बिल्डिङ रिलेटिभ जुन अहिले हामीले जुन टर्मिनल बनिरहेको टर्मिनल देख्छौँ, त्यो रिलेटिभ रूपमा अलिकति सानो टर्मिनल बिल्डिङ लाग्ने भएको र क्यापासिटीको हिसाबले पनि प्रति घन्टा मात्र 400 प्यासेन्जरलाई सर्भिस दिन सक्ने भएको कारणले गर्दाखेरि इन्टरनेसनल एयरपोर्टको लागि यो इन्टरनेसनल टर्मिनल बिल्डिङ रिलेटिभ सानो हुन्छ भन्ने तरिकाले नेपाल सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणले यो नयाँ टर्मिनल बिल्डिङ चाहिन्छ भन्ने तरिकाले आफ्नो अध्ययन अगाडि बढाएको अवस्था छ। करिब डिजाइन चाहिँ करिब टुङ्गिदो क्रममा होला। बाँकी प्रोक्युरमेन्टका कामहरू अगाडि बढिसकेपछि मात्रै कहिलेदेखि काम सुरु हुन्छ भन्ने कुराहरू यकिन गर्न सकिने हो। प्रमुख इन्जिनियर अधिकारीले विदेशबाट दक्ष जनशक्ति र जहाज सहितको उपकरण ल्याउन नसक्दा क्यालिब्रेसन फ्लाइट अनिश्चित बनेको बताए। विमानस्थलमा क्यालिब्रेसन फ्लाइट भएको करिब 3 महिनापछि अन्तर्राष्ट्रिय उडान सुरु गर्ने जनाइएको छ। राडर र फ्लाइट प्रणाली, धावन र आकाशको तथ्याङ्क चेक जाँच गर्न क्यालिब्रेसन फ्लाइट गरिन्छ। नेपाल निर्माण व्यवसायी महासंघले प्रतिस्थापन बजेटमा उल्लेखित श्रम समूह मार्फत 10 करोडसम्मको निर्माण कार्य गर्न सकिने प्रावधान तत्काल हटाउन सरकारसँग माग गरेको छ। महासंघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई पोस्ने गरी आएको सो प्रावधान मान्य नहुने चेतावनी दिँदै तत्काल हटाउन सरकारसँग माग गरेको हो। महासंघका अध्यक्ष रवि सिंहले 1 करोडसम्मको बजेटको निर्माण कार्य स्थानीय उपभोक्ता समिति मार्फत गर्ने सरकारको निर्णय मुलुकमा भ्रष्टाचार बढेको बेला सरकारले श्रम समूह बनाएर 10 करोडसम्मको निर्माण कार्य गर्ने दिने व्यवस्था गर्नु निर्माण व्यवसायीहरूका लागि स्वीकार्य हुनै नसक्ने चेतावनी समेत दिए। उनले राजनैतिक दलका नेताहरूले आफ्ना कार्यकर्ता संरक्षणका लागि त्यस्ता खालका प्रावधान ल्याउने गरेको उल्लेख गर्दै तत्काल खारेज गर्न पनि माग गरे। महासंघले निर्माण कार्य स्थानीय उपभोक्ता समिति मार्फत गराउने कानुनी व्यवस्था पनि हटाउन सरकारको गम्भीर ध्यान आकर्षण गराएको छ। लाभग्राही समितिहरू चाहिँ त्यसको लागि इलिजिबल छैन। 10 करोड त कुनै पनि हालतमा त्यो कुरा त स्वीकारयोग्य छँदै छैन। 1 करोडमा पनि चरम दुरुपयोग भएको छ। 1 करोडको काम गर्न पनि उपभोक्ता समितिहरू सक्षम हुँदैन भन्ने हाम्रो ठहर छ र त्यो हाम्रो मात्र ठहर होइन, आम जनताको पनि ठहर हो। तर के भन्दाखेरि राजनेताहरूले आफ्नो कार्यकर्तालाई संरक्षण गर्नको लागि यस्ता आयोजनाहरू लाने र त्यो चाहिँ बाँडेरै खाने हो, अधिकांश बाँडेरै खाने हो।
भन्दा हामीले अब इन्डिभिजुअल कुनै निर्माण कम्पनीहरूले सहकार्य गरेर आफ्नो लाभको लागि उपभोक्ता समितिलाई के पर्सेन्ट दिएर काम गरेको हुनसक्छ, तर समग्रमा निर्माण व्यवसायी महासङ्घ चाहिँ उपभोक्ता समिति खारेज हुनुपर्छ भन्ने पर्छ। महासङ्घले निर्माण व्यवसायीहरूले गर्नुपर्ने काम श्रम समूह मार्फत गराउन खोजेर सरकारले उनीहरूको रोजीरोटी नै खोज्ने प्रयास गरिरहेको भन्दै आपत्ति समेत जनाएको छ। महासङ्घले केपी ओली नेतृत्वको अघिल्लो सरकारले अघि बढाएको 1400 सडक आयोजनाहरूको ठेक्का पट्टाहरूको दायित्व फरक गरेर मात्रै स्थगित गर्न पनि सरकारलाई सचेत गराएको छ। महासचिव रोशन दाहालले बजेटको सुनिश्चित नभई सो सडक आयोजनाहरूको काम अघि बढाउने सम्बन्धित निकायका पदाधिकारीहरूलाई कारबाही गर्न पनि सरकारसँग माग गरे। प्रतिस्थापन बजेट वक्तव्यको बुँदा नम्बर 32 मा उल्लेख भए अनुसार अध्ययन र पूर्व तयारी नभएका 1400 सडक आयोजनाका बजेट स्थगन गर्ने निर्णयका सन्दर्भमा ठेक्का लागिसकेका र निर्माणाधीन आयोजनाहरूको हकमा त्यस्ता ठेक्काहरूलाई दायित्व फरफारा गरी मात्र खारेज गर्न उपयुक्त हुने महासङ्घको धारणा छ। यसरी सार्वजनिक खरिद नियमावलीको व्यवस्था अनुसार बजेटको सुनिश्चितता, साइट उपलब्धता, मुआवजा, डिजाइन स्वीकृत, वातावरण अध्ययन लगायत स्वीकृत भए मात्र ठेक्का लगाउने विपरीतका कार्य अघि बढाउने सम्बन्धित जिम्मेवारहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने महासङ्घको माग छ। महासङ्घले कोभिड सङ्कटमा परेका निर्माण कम्पनीहरूलाई मूल्य अभिवृद्धि करमा छुट दिने, निःशुल्क नवीकरण गर्ने लगायतका सहमतिको पूर्ण रूपमा कार्यान्वयन गर्न पनि सरकारलाई दबाब दिँदै आएको छ।